आजको भिडियोमा हामी फिजिकल केमिस्ट्रीको केही इम्पोर्टेन्ट क्वेशन र टपिकहरूको बारेमा डिस्कस गर्दैछौँ। योभन्दा अगाडिको भिडियोमा हामीले अर्ग्यानिक केमिस्ट्री, इनअर्ग्यानिक केमिस्ट्रीको इम्पोर्टेन्ट क्वेशनहरू हालिसकेका छौँ। त्यस्तै गरेर म्याथको हामीले न्युटन ऱ्याप्सन, त्यस्तै गरेर बाइसेक्सन मेथडको भिडियो हालिसकेका छौँ भने गरेर हाम्रो फिजिक्सबाट हामीले मोडर्न फिजिक्सको र त्यस्तै गरेर इलेक्ट्रिसिटी र म्याग्नेटिजमको इम्पोर्टेन्ट भिडियो हालिसकेका छौँ। हेर्नु भएको छैन भने तलको डिस्क्रिप्सनमा साथै कमेन्ट बक्समा हामीले पिन गरिदिएका छौँ, हेर्नु होला है त। आजको टपिक सुरु गरौँ है त। क्लास 12 फिजिकल केमिस्ट्री इम्पोर्टेन्ट क्वेशन एन्ड टपिक फर एनएबी एक्जाम। फिजिकल केमिस्ट्रीको केही इम्पोर्टेन्ट टपिक डिस्कस गरौँ है त। फर्स्टमा हाम्रो छ सिलेक्सन अफ इन्डिकेटर। एकदमै इम्पोर्टेन्ट क्वेशन, धेरै पटक सोधिएको क्वेशन छ। तपाईँले ओल्ड इज गोल्ड पल्टाएर हेर्नुभयो भने पनि यसलाई धेरै पटक सोधिएको छ है त। त्यसै गरेर अर्को हाम्रो टपिक रहेको छ डिफ्रेन्ट कन्सेप्ट अफ एसिड एन्ड बेस एन्ड देयर लिमिटेसन। यो पनि एकदमै धेरै इम्पोर्टेन्ट रहेको छ। यो चाहिँ तपाईँले कन्सेप्ट राखिरहनुपर्छ एसिड र बेसको, र त्यस्तै तिनीहरूको लिमिटेसन पनि तपाईँले कन्सेप्ट राखिरहनु पर्ने हुन्छ है त। कहिलेकाहीँ सोध्न सक्छ। त्यस्तै गरेर अर्को भनेको हाम्रो कमन आयन इफेक्ट र सोल्युबिलिटी प्रोडक्ट प्रिन्सिपल एन्ड इट्स एप्लिकेसन। यो पनि एकदमै यो तपाईँले पढिसक्नु भएको होला, सम्भवतः तपाईँले एक्जामको लागि तयारी गरिसक्नु भएको छ। यो पनि नछुटाउनु होला। कमन आयन इफेक्ट एन्ड सोल्युबिलिटी प्रोडक्ट प्रिन्सिपल एन्ड इट्स एप्लिकेसन यो पनि सोधिरहेको हुन्छ है। र फिजिकल केमिस्ट्रीबाट चाहिँ एकदमै इम्पोर्टेन्ट क्वेशनहरू आजको भिडियोमा हामी समावेश गरिरहेका छौँ। त्यस्तै गरेर अर्को भनेको फेराडे ल अफ इलेक्ट्रोलाइसिस। यो त झन् एकदमै इम्पोर्टेन्ट, फर्स्ट ल सेकेन्ड ल पनि सोध्न सक्छ, कहिलेकाहीँ सेकेन्ड ल मात्रै सोध्न सक्छ है। र विशेष गरी तपाईँले चाहिँ यो एकदमै ध्यान दिएर पढ्नु होला है त। फेराडे ल अफ इलेक्ट्रोलाइसिस यो पनि सोधिरहेको छ। त्यस्तै गरेर तपाईँले अर्को चाहिँ पढ्नुपर्ने भनेको हेस ल छ, एकदमै इम्पोर्टेन्ट, यो पनि पढ्नु होला। त्यस्तै गरेर तपाईँले स्क्रिनसट हान्नु होला है टपिकहरूलाई। म अहिले लास्टमा पनि तपाईँलाई समय दिनेछु स्क्रिनसट हान्नलाई। त्यस्तै गरेर अर्को हाम्रो के छ भनेपछि प्रिडिक्सन अफ फिजिबिलिटी एन्ड स्पोन्टेनिटी अफ रियाक्सन इन टर्म अफ फ्री एनर्जी चेन्जेस एन्ड इन्ट्रोफी चेन्ज भन्ने पनि यो कहिलेकाहीँ सोधेको छ। त्यस्तै गरेर हाम्रो डिफ्रेन्स बिट्विन अर्डर एन्ड मोलिकुलारिटी अफ रियाक्सन भन्ने पनि एकदमै इम्पोर्टेन्ट छ। यो चाहिँ हाम्रो यो फिजिकल केमिस्ट्रीको इम्पोर्टेन्ट क्वेशनहरू भयो। त्यस्तै गरेर अर्को कोलिजन थ्योरी अफ रियाक्सन रेट पनि एकदमै इम्पोर्टेन्ट रहेको छ। त्यस्तै गरेर तपाईँको अर्को इम्पोर्टेन्ट भनेको फ्याक्टर अफेक्टिङ रेट अफ रियाक्सन। यति चाहिँ हाम्रो यो तपाईँको इम्पोर्टेन्ट क्वेशनहरू भयो। हाम्रो यो 5 देखि 10 मार्क्ससम्म सोध्न सक्ने केही क्वेशनहरू हुन् है यिनीहरू चाहिँ। र कहिलेकाहीँ हामीलाई यो चाहिँ तपाईँको 5 देखि 10 मार्क्ससँग सोधिरहेको हुन्छ र धेरै जसो चाहिँ हाम्रो सर्ट नोट्समा आइरहेको हुन्छ। यिनीहरू टपिकहरू चाहिँ तपाईँले छुटाउनु भएन। अब यति सर्ट क्वेशन गरिसकेपछि अब हामीले भेरी सर्ट पनि त कुरा गर्नु पऱ्यो। अब भेरी सर्टतर्फ लागौँ है त। सर्ट क्वेशन, सम इम्पोर्टेन्ट सर्ट क्वेशन लेखिएको छ। सुरुको छ राइट हाइब्रिडाइजेसन अफ सेन्ट्रल एटम अफ जियोमेट्री अफ भन्छ र केही दिन्छ, जस्तै इथेन छ, त्यस्तै इथेन एन्ड इथाइन छ, जसलाई हामी एसिटिलिन भन्ने गर्छौँ। र यसको सेन्ट्रल एटम एन्ड जियोमेट्री भनेर चाहिँ हाइब्रिडाइजेसन सोधिरहेको हुन्छ। त्यस्तै गरेर NH3 र BF3, त्यस्तै गरेर H2O, H2S। त्यस्तै गरेर अर्को क्वेशन हाम्रो के छ राइट एनी टू फिचर्स एन्ड एक्जाम्पल अफ sp3, sp2 र sp हाइब्रिडाइजेसन। यो पनि सोधिरहेको छ। यो चाहिँ सर्ट क्वेशनहरू हो, 2 मार्क्सको क्वेशनहरू हो। त्यस्तै गरेर हाम्रो डिफाइन द टर्म भनेर पनि कहिलेकाहीँ सोधिरहेको हुन्छ। कहिलेकाहीँ टेल क्वेशन, कहिलेकाहीँ हेड क्वेशन बनेर आउँछ डिफाइन द टर्म पनि है। र तपाईँले यो कहिलेकाहीँ सर्ट क्वेशनमा पनि सोध्न सक्छ भेरी सर्टमा, कहिलेकाहीँ चाहिँ सर्टको हेड क्वेशन बनेर पनि आउन सक्छ, सुरुको 1 मार्क्सको क्वेशन बनेर आउन सक्छ। जस्तै नर्मालिटी एन्ड नर्मालिटी फ्याक्टर भनेर पनि सोधिरहेको हुन्छ। त्यस्तै गरेर इन पोइन्ट एन्ड इक्विभ्यालेन्ट पोइन्ट, यो पनि एकदमै इम्पोर्टेन्ट क्वेशन रहेको छ। त्यस्तै गरेर टाइट्रेसन इरोर, यो पनि एकदमै सोधिरहेको छ है। त्यस्तै गरेर अर्को भनेको सेमी नर्मल सोलुसन एन्ड डेसी नर्मल सोलुसन, यो पनि यो सर्ट क्वेशन हो, जुन पनि सोध्न सक्छ है। त्यही भएर मैले फ्याट तपाईँलाई सर्ट क्वेशनहरू चाहिँ प्रस्तुत गरिरहेको छु। करिब 20 वटा छ, त्यो मैले तपाईँलाई भन्दैछु। त्यस्तै गरेर इन्डिकेटर स्ट्यान्डर्ड सोलुसन, जसलाई हामी प्राइमरी एन्ड सेकेन्डरी विथ एक्जाम्पल पनि कहिलेकाहीँ होइन सोधिरहेको छ। यो क्वेशनहरू सर्ट क्वेशन चाहिँ जुन पनि सोध्न सक्छ, मैले भनिहालेँ तपाईँलाई। त्यस्तै गरेर अर्को भनेको प्राइमरी स्ट्यान्डर्ड सब्सटेन्स भनेको के हो, र यसको चाहिँ रिक्विसाइट्स फर द सब्सटेन्स टु बी प्राइमरी सब्सटेन्स भनेर पनि कहिले सोधिरहेको हुन्छ। त्यस्तै गरेर नर्मालिटी र मोलारिटी अनि त्यसको रिलेसनसिप पनि के हो भनेर चाहिँ सोधिरहेको हुन्छ। त्यस्तै गरेर अर्को भनेको वाट ह्यापेन व्हेन HCl इज पास थ्रु स्याचुरेटेड सोलुसन अफ NaOH। त्यस्तै गरेर प्रेडिक्ट वाट whether the aqueous solution of CuSO4, CaCl2, Na2, CO3, NaCl is
एसिडिक बेसिक अर न्युट्रल गिभ रिजन यो छान्नु कुन के हो र यसलाई रिजन दिनुहोस् भनेर पनि एकदमै फ्रिक्वेन्टली सोधेको सर्ट क्वेसनहरू है यो चाहिँ। त्यस्तै गरेर अर्को भनेको स्टेट ओस्टाल डाइल्युसन ल र यसको लिमिटेसन चाहिँ के हो भनेर पनि सोधिरहेको छ। सर्ट क्वेसन चाहिँ जुन पनि सोध्न सक्छ, तपाईँले सरर हेर्नु होला, कण्ठ गर्ने काम नगर्नु होला, सरर एकचोटि नोट हेर्नु होला, मजाले तपाईँले यत्तिकै थाहा पाइहाल्नुहुन्छ। त्यस्तै गरेर तपाईँले त्यो 5 मार्क्सको क्वेसनलाई चाहिँ एकदमै ध्यान दिएर पढ्नु होला है त। र मैले तपाईँलाई बारम्बार भन्ने गरेको छु, अर्ग्यानिक केमिस्ट्री चाहिँ एकदमै ध्यान दिएर पढ्नु होला। त्यस्तै गरेर हाम्रो डिफाइन पिएच एन्ड पिओएच विथ देयर रिलेसन भनेर पनि सोधेको छ। त्यस्तै गरेर अर्को डिफ्रेन्ट टर्महरूलाई एकचोटि हेरौँ है त, जसलाई हामीले एक्जाममा सोधिरहेको हुन्छ। जस्तै इलेक्ट्रोकेमिकल इक्विभ्यालेन्ट इसिई भनेर सोध्छौँ। त्यस्तै गरेर स्ट्यान्डर्ड इलेक्ट्रोड पोटेन्सियल भनेर पनि सोधिरहेको छ। त्यस्तै गरेर 1 फेराडे भनेको के हो, यो पनि एकदमै इम्पोर्टेन्ट रहेको छ। र त्यस्तै गरेर अर्को भनेको मेन्सन 1 एप्लिकेसन अफ स्ट्यान्डर्ड हाइड्रोजन इलेक्ट्रोड गिभिङ एक्जाम्पल भनेर पनि सोधेको छ। त्यस्तै गरेर फर्स्ट ल अफ थर्मोडाइनामिक्स एन्ड पोइन्ट आउट इट लिमिटेसन भनेर पनि सोधेको छ। तपाईँले पढ्नुपर्ने हुन्छ सर्ट क्वेसनहरू। त्यस्तै गरेर अर्को भनेको डिस्टिङ्ग्विस बिट्विन इन्टेन्सिभ एन्ड एक्सटेन्सिभ प्रपर्टी विथ 1 एक्जाम्पल अफ इच भनेर सोधेको छ। त्यस्तै गरेर तपाईँले स्क्रिनमा क्वेसनहरू देखिरहनु भएको छ है। र यसरी हामीलाई क्वेसनहरू सोधिरहेको हुन्छ। प्रोफाइल डायग्राम फर एक्जोथर्मिक एन्ड इन्डोथर्मिक रिलेसन भनेर पनि सोधिरहेको हुन्छ है। त्यस्तै गरेर हाम्रो एनर्जी प्रोफाइल डायग्राम फर क्याटालिज एन्ड अनक्याटालिज रिलेसन, हाउ डज क्याटालिस्ट इन्क्रिज द रेट अफ रियाक्सन भनेर पनि सोधिरहेको हुन्छ। त्यस्तै गरेर 70 नम्बरको सेकेन्ड ल अफ थर्मोडाइनामिक्स के हो र यसको ल अन द बेसिस अफ एन्थ्रोपी चेन्जेस भनेर पनि सोधिरहेको हुन्छ। त्यस्तै गरेर हाम्रो इफेक्टिभ कोलिजन अफ रियाक्टिङ स्पेसिस भनेर पनि सोधिरहेको हुन्छ। यो 2 मार्क्सको क्वेसनहरू हो। र त्यस्तै गरेर अर्को भनेको युनिट अफ रेट कन्स्ट्यान्ट अफ 0 फर्स्ट सेकेन्ड एन्ड थर्ड अर्डर रियाक्सन भनेर पनि सोधिरहेको हुन्छ। र यिनै थिए सर्ट क्वेसनहरू। र यसमा मैले न्युमेरिकल प्रब्लमहरू चाहिँ समावेश गरेको छैन, यसमा हामीले हालेका छैनौँ। न्युमेरिकल प्रब्लम पनि एकदमै इम्पोर्टेन्ट रहेको छ, जस्तै हाम्रो भोल्युमेट्रिक एनालाइसिसबाट। त्यस्तै गरेर हाम्रो अर्को भनेको आयोनिक च्याप्टरबाट पनि एकदमै इम्पोर्टेन्ट न्युमेरिकलहरू रहेको छ। न्युमेरिकल फिक्स आउँछ, त्यही भएर न्युमेरिकल चाहिँ छोड्दै नछोड्नु होला। न्युमेरिकल चाहिँ भरपुर तयारी गर्नु होला है त। र अरू केही छन् भने तपाईँले तल कमेन्ट बक्समा कमेन्ट गर्नु होला। फेरि पनि कुनै इम्पोर्टेन्ट टपिक ल्याएर उपस्थित हुनेछु। अहिले बिदा दिनुहोस्। हवस् त, नमस्ते।